मेरिटोक्रेसीको सम्मान गर, सम्मान गर, सम्मान गर, मेरिटोक्रेसीको सम्मान गर, सम्मान गर, पहिले हो सर्वोच्चको आदेश पालना गर, पालना गर, पालना, सिर्किसले चाहिदैन, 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 एकले बुझ्ने पालना गर, एकले बुझ्ने कहिले हो, दुईभन्दा एक पहिले हो, मेरिट बुझ्न पाइदैन, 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 सम्मान गर, सम्मान गर, सम्मान गर, सर्वोच्च पाइदैन, पाइदैन, शङ्कर रत्न चाहिँदैन, अहिले हो दुई भन्दा